हाम्रो छोराहरूसँग त खेल्नु हुँदैन त एउटा चाहिँ वुमेन होस् त्यो भएर पनि माइली के छ कहिले आइस् भन्नुहुन्छ अनि त्यो छुट्टै अनुभूति हो भने होइन म पहिलाको फेरि गाउँमै छु जस्तो फिल हुन्छ अनि कस्तो चलिरहेको छ हामीले गेम टिभीमा हेर्नु र त्यो भोगाएको अहिले चाहिँ आफूले भोग्दैछस् कस्तो छ बहिनी के गर्दैछस् लाइक गाउँमा चाहिँ अलिकति चेन्जेस छ होइन अब तेरो भनाइ के छ गाउँप्रतिको सोचाइ के छ भन्नुहुन्छ लाइक अहिले त्यो गाउँमा जाँदाखेरि अलिकति छुट्टै सान लाग्छ क्या आफूले आफूले अनि हिजो त्यो सोसाइटीले मोजाको बल खेल्दाखेरि त्यो दाइहरूसँग हाम्रो छोराहरूसँग त खेल्नु हुँदैन त एउटा चाहिँ वोमेन होस् तिमीहरूको अब सानो परिवारमा हुर्क्यौ तिमीहरू तिमीहरू चाहिँ हामी अलिकति आर्थिक अवस्थामा स... बुवाको तलबले सबै परिवारलाई धान्नु पर्दाखेरि अब अरू गाउँको ठुला ठुला मान्छेहरू हो तिमीहरूको के इज्जत छ होइन अब हाम्रो चाहिँ गाउँमा अलिकति इज्जत छ हाम्रो लागि भए पनि तेरो छोरीलाई चाहिँ फुटबल खेल्न नपठाइदिए हाम्रो छोराहरूसँग भन्यो भन् भन्नुहुन्थ्यो कि अनि इभन त्यति बेला चाहिँ मेरो मम्मी बुवाले कहिले पनि मेरो अगाडि दिदीसँग चाहिँ कुरा गर्नु गर्नुहुँदो रहेछ गाउँमा चाहिँ यस्तो यस्तो कुरा गरिरहेको छ लाइक के गर्ने होला नानी खेलेको खेलै गर्छ अब नेपाल कनेक्टेड विथ फायेट अनि पछि भन्नुभयो त्यो कुरा पनि दिदीले अनि मेरो आफ्नै दिदीले अनि त्यस पछाडि त्यति बेला मलाई कति सपोर्ट गर्नुभएको रहेछ त बाबा मम्मीले भन्ने फिल भयो कि सोसाइटीले त्यत्रो नकारात्मक टिप्पणी गरिरहँदाखेरि पनि मलाई एक वचन पनि त फुटबल खेल्न छोड्दिए कहिले मैले नपढिकन खेल्न जाने बेलामा मैले कुटै खान्थेँ त्यो छुट्टै बाटो हो त्यो कुटै भन्नाले लाइक अहिले चाहिँ फिल हुन्छ कि त्यो एउटा चाहिँ सानोमा बुवा मम्मीले किन हुन्थ्यो भने अहिले त्यति बेला चाहिँ हामीलाई चाहिँ अनुशासन के हो भनेर सिकाउँदा एउटा चाहिँ उहाँले चाहिँ अनुशासनको पाटोमा ल्याउनको लागि चाहिँ मेरो छोरी नबिग्रियोस् मेरो छोरा नबिग्रियोस् भनेर चाहिँ एउटा अनुशासन होस् भनेर चाहिँ हामीलाई सानोमा कुट्नु भएको रहेछ भन्ने चाहिँ फिल हुन्छ अहिले चाहिँ त्यति बेला चाहिँ खालि कुट्नुहुन्छ अनि घरै बस्न मन लाग्दैन अब जस्तो फिल हुन्थ्यो त्यही भएर नि लाइक लम्जुङसँग चाहिँ सम्बन्ध लाइक फुटबल करियरको टर्निङ पोइन्ट भनेको मेरो लमजुङ तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क